बिजनबारी प्रतिभा प्रेरणा परिषदको तत्वावधानमा आज दार्जिलिङ प्रेस गिल्डमा युवा कवि राजकुमार तिम्सिनाको कविता संग्रह धरतीका आँखाको विधिवत विमोचन गरियो। प्रतिभा प्रेरणा परिषदका अध्यक्ष मुक्तिनाथ शर्मा लगायत डाक्टर महेश दाहाल, सुजन हाङ लगायत अन्यको उपस्थितिमा धरतीका आँखा पाठक समक्ष सार्वजनिक गरिएको छ। नमस्कार, आज हामी पुल बिजनबारी भेकको एक सक्रिय साहित्यिक संस्थान प्रतिभा प्रेरणा परिषदको पक्षबाट प्रेस मिटमा उपस्थित छौँ र मेरो देब्रेतर्फ बिजनबारी प्रतिभा प्रेरणा परिषदका महासचिव सुजन हाङ उपस्थित हुनुहुन्छ। त्यसरी नै प्रतिभा प्रेरणा परिषदका अध्यक्ष माननीय मुक्तिनाथ शर्मा, त्यसरी नै कार्यकारिणी सदस्यहरूमा राजकुमार तिम्सिना अनि डाक्टर महेश दाहाल हामीसित हुनुहुन्छ। र अहिले हामी प्रेस गिल्डमा उपस्थित हुनुको मूल तात्पर्य के हो भने हामीसित प्रतिभा प्रेरणा परिषदका एक सक्रिय सदस्य सर्जक भाइ राजकुमार तिम्सिना, जो केही वर्षदेखि आफ्नो कविता लेखनमा अनुरत लागिपरेका छन् र उहाँले यो केही वर्षभित्रमा लेखेका कतिपय कविताहरूलाई उहाँले सङ्ग्रहको रूपमा निकालेका छन् र हामीले सोचेका थियौँ भाइ राजकुमार तिम्सिनाको यो पहिलो कृति प्रतिभा प्रेरणा परिषदको पक्षबाट एउटा भव्य कार्यक्रम गरेर यसलाई विमोचन गर्ने सोचेका थियौँ। तर अहिले यो जुन COVID-19 वैश्विक महामारी छ, यसलाई मध्यनजर राखेर प्रतिभा प्रेरणा परिषदले आज यसरी प्रेस गिल्डमा आएर सर्जक राजकुमार तिम्सिनाको यो पहिलो जुन कविता कृति छ यो सार्वजनिककरण गर्ने हेतुले हामी यहाँ उपस्थित भएको छौँ र म अन्य कुरा पछिबाट भनेर अहिलेलाई भने हामी जुन कामको निम्ति आएका छौँ विधिवत रूपमा यो भाइ सर्जक राजकुमार तिम्सिना कृत पहिलो कविता कृति धरतीका आँखाको विधिवत विमोचनतर्फ हामी लागिरहेका छौँ। धरतीका आँखा कविता सङ्ग्रह प्रथम कृति लोकार्पण भयो भने म घोषणा गर्दछु। धन्यवाद। नमस्कार, म महेश दाहाल र आज राजकुमार तिम्सिना कृत धरतीका आँखा विमोचित भइसकेको छ। यस कृतिको भाषिक सम्पादन पनि मैले नै गरेको हुँ। त्यसो हुँदा यस कृतिलाई मैले धेरैपल्ट अध्ययन गरेको छु। अध्ययन गर्दा यस कृतिलाई सरल रूपमा अभिव्यक्त भएको भाव अभिव्यक्तिको सम्प्रेषणयुक्त प्रस्तुति छ भने पहिलेबाट नै भन्छु। विशेष राजकुमार तिम्सिना नवीन पुस्ताका भर्खरै देखा परेका एक काव्यिक कृतिबाट आएका एक कवि, उनले कस्ता कविता लेखे भन्ने पाठकमा निश्चय नै कौतूहलता हुन्छ नै। सरल रूपमा भनिएका कविताहरूमा पनि धेरै पाठकीय अवकाशहरू राखिदिन सक्ने राजकुमार तिम्सिनाले यस कविता कृतिबाट, आफ्नो पहिलो कविता कृतिबाट नै दरिलो आवाजको यसलाई साक्षी बनाएका छन्। त्यो कुरो पाठकहरूले अनुभूत गर्ने नै छन्। पाठकीय दृष्टिकोणलाई या पाठकीय अनुभूतिलाई आफ्ना दृष्टिअनुसार विवेचना गर्ने प्रशस्त अवकाश राखिदिएका छन्। थोरैमा पनि धेरै भन्न सकेका छन् र सुरुदेखि अन्तिमसम्म एकै बसाइमा पढिसक्न सक्ने खालको कविता त्यसै पनि सरल र सुबोध्य छ, भाषिक लालित्यता छ।
प्रतीक बिम्बहरु सरल किसिमले चलाइएका भए पनि ती हामीले देखिरहेकै कुराहरुलाई अलिकति विपरिचितीकरण गर्ने उनको जुन एउटा क्षमता छ त्यसलाई देखेर मैले वाह राजकुमार भनेर धेरै पल्ट भनेको छु कवितामा जे गरेका छन् उनले कविताबाट आफ्नो दरिलो प्रस्तुतिलाई पाठकसम्म राख्न सक्षम भएका छन् र यस कविता कृति नेपाली साहित्यको निम्ति निश्चय नै पहिलो कृतिको रूपमा एउटा गौरवमय उपलब्धि हो प्रतिभा प्रेरणा परिषदको भनि यहाँ पाठकहरू समक्ष यस कृतिबारे यति नै भन्दछु धन्यवाद नमस्कार म राजकुमार किसिना र विशेष गरेर आज मेरो पहिलो कविता कृति धरतीको आँखा दार्जिलिङ प्रेसक्रिप्टबाट लोकार्पण हुन गयो र यसको लागि मैले यो जुन चाहिँ धरतीको आँखाको विमोचन कार्यक्रम निकै भव्य रूपमा गर्न सोचेको थिएँ तर कतिपय वर्तमान स्थितिको कारणले यो कतिवटा हुन सकेन र त्यसैले आज प्रेसक्रिप्टमा गर्नु पऱ्यो र यसको लागि म भव्य कार्यक्रम गर्न नसकेको म अलिकति दुःखी छु र सर्वप्रथम के भन्न चाहन्छु भने यसको लागि मलाई धरतीको आँखा जुन मैले कविता कृति आज विमोचन भएको छ यसको लागि मलाई धेरै सहयोगहरू पनि गर्नुभएको छ जुन चाहिँ आजको यस महामारीमा पनि मेरो किताबलाई हेरेर पढेर समीक्षा लेखिदिनु हुने सर्वप्रथम विद्वत समालोचक प्रोफेसर डाक्टर दिवाकर प्रधानप्रति म हार्दिक आभारी छु दोस्रो प्रतिभा प्रेरणा परिषदका सम्पूर्ण अग्रज साहित्यकार सर मुक्तिनाथ शर्मा सुशीतज्यू सर जयकुमार रायज्यू महासचिव सुजन आङ दाजु मेन डाक्टर महेश पाल दाजु रमेश कलेरा दाजु सम्पूर्ण कैलाश पाण्डे दाजु सम्पूर्णलाई एकमुष्टमा नमन गर्दै मेरो पहिलो धरतीको आँखा कविता आज विधिवत लोकार्पण भएको छ र यस कविता कस्तो छ के छ यो विषयमा पाठक वर्गले नै पढेर यसलाई प्रतिक्रिया दिनुहुनेछ भन्ने म अपेक्षा साँच्दछु र मैले धन्यवाद दिनुपर्ने त धेरैजना थियो तर मैले आज सबैको नाम तोक्न यहाँ असमर्थ छु त्यसैले हजुरहरूले किताबलाई पढिओरी टिका टिप्पणी गरिदिनुहुन्छ कस्तो छ के छ हजुरकोबाट प्रेरणा पाउँछु भन्ने आशा साँचेको छु र आउँदो दिनहरूमा पनि सकेसम्म पुस्तकहरू लेख्नेछु भन्ने म भन्न चाहन्छु यो धरतीको आँखा जुन तपाईँले विमोचन गर्नुभयो आज यस यो पुस्तकमा टोटल कतिवटा कविता चाहिँ समावेश गर्नुभएको छ तपाईँले हजुर यसमा चाहिँ जम्मा 29 कविताहरू समावेश गरिएको छ अनि अन्त अरू कथा मात्रै छ कि कवितामा चाहिँ कस्तो खालको कविताहरू छ दिनुभएको छ तपाईँले यहाँ पाठकवर्गलाई हजुर यसमा चाहिँ अहिले विशेष गरेर सामाजिक राजनीतिक अनि जुन चाहिँ यो कोरोना सम्बन्धी एउटा है हस्पिटलमा गएर उनी कसैको स्थिति सामान्य भएर उनी घर फर्केका हुन्छन् भने कतिको त्यही हस्पिटलमा आज रुवा बाँचेको कार्यक्रमहरू पनि हुन्छ र त्यो विषयमा पनि विशेष कविताहरू छ अनि सामाजिक आर्थिक सरी सामाजिक राजनीतिक सबै नै कवितामा समावेश गरिएको छ तपाईँले यस्तो कविता कहिलेदेखि लेख्नु सुरु गर्नुभएको थियो तपाईँ अलिक हजुर मैले यो कविता लेख्नु त अहिलेदेखि नै भनेर त ठोक्का गरेर भन्न सकिँदैन र पनि सानै क्लासदेखि म पढ्दाखेरि नै मैले कथा कविता मलाई धेरै नै मनपर्थ्यो र विशेष गरेर मैले पाठ्यक्रमको कतिवटा अग्रज साहित्यकारहरूको कविताहरू पनि पढेँ र पछि गएर हाम्रो भेकमा प्रतिभा प्रेरणा परिषदको जुन एउटा सङ्गठन बनियो त्यसका लागि पनि त्यो उहाँहरूले जब हामी वरिपरिका अग्रज सरहरू हाम्रो दाजुहरूको जुन मैले रचनाहरू देखेँ त्यहाँदेखि पनि मैले प्रेरणा पाएँ र उनीहरूसँग हुँदा पनि मैले अगाडि धेरैवटा कविताहरू त लेख्थेँ तर त्यस्तो अब आफूले लिएको कविता आफैलाई पहिला त अब अलिक असजिलो लाग्थ्यो कसरी सुनाउने भन्ने कुराहरू विशेष गरेर मनमा आउँथ्यो र मेरो कविता सुनेर सबै हाँस्ने पो हो कि बेकारको पो भयो कि भन्ने कुराहरू विशेष आयो र पछाडि जुन मलाई स्नेह माया प्रेरणा गर्नुभएको सर्वप्रथम हाम्रा प्रतिभा प्रेरणा परिषदका सम्पूर्णले मलाई यसमा धेरै सहयोग गर्नुभएको छ र लेख्नुपर्छ भाइ तिमीले गर्नुपर्छ केही गर्नुपर्छ बाँचुन्जेली भनेर मलाई प्रोत्साहन दिनुहुने सम्पूर्ण प्रतिभा प्रेरणा परिषदका अग्रजहरूले पनि मलाई
धेरै सहयोग गर्नुभयो यसरी लेख्नुपर्छ उसरी गर्नुपर्छ भनेर उहाँहरूले मलाई हौसला दिनुभयो त्यसरी मैले यो कविताहरू पनि लेख्ने कोसिस गरेको छु कसैले हजुर अहिले चाहिँ मैले कविता खालि लेखिरहेको छु अब आउँदो दिनहरूमा अरू विधाहरूतिर पनि लेख्ने प्रयास गर्दछु ए तपाईँको किताब कसैले पढ्नु चाहे धरतीको आँखा कसलाई मतलब कहाँनिर पाइन्छ त्यो अलिकति हाम्रो पाठक वर्गलाई भनिदिनुहोस् हजुर अब यो जुन तपाईँहरूले पढ्न चाहनुहुन्छ यदि कसै पाठक वर्गहरू इच्छुक हुनुहुन्छ भने मेरो सिधै नम्बर मा मलाई सिधै सम्पर्क गर्न चाहनुहुन्छ मेरो नम्बर 8509284910 मेरो नम्बर हो आफ्नो पर्सनल नम्बर हो हजुरहरूले चाहनुहुन्छ र पढ्नु रुचाउनुहुन्छ भने सोझै मलाई सम्पर्क गर्दाखेरि म उहाँहरूलाई दिने प्रयास गर्दछु हजुर प्रकाशन चाहिँ को हुनुहुन्छ प्रकाशक प्रकाशन स्वयं